दल मिलाउँदै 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 लैजानुहुन्छ, ठुलो भन्छ, फेरि तपाईँबाट छुट्टिँदै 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 मान्छेहरू जान्छन्, पुनर्वसीको भाव भन्छन् नि एउटा, जी आए र जाँदैछन्। ती पहिला कहीँ अन्तै थिए, त्यहाँभन्दा पनि पहिला कहीँ अन्तैबाट सुरु गरेका थिए, कहाँ कहाँ हुँदै हुँदै यहाँ आए, यहाँबाट पनि हुँदै हुँदै कहाँ जाने हुन्। केन्द्रीय समितिको बैठक यस्तो गर्मीमा वीरगन्जमा एकजना पूर्व मन्त्रीले त हामी त्यहाँ जाँदा हामीलाई असुरक्षा थियो त्यस कारणले हामी नगएको, त्यत्रो सशस्त्र दुई तिहाईभन्दा बढी मान्छे त्यहाँ गएका थिए केन्द्रीय सशस्त्रहरू, कसैलाई बाघ भालुले खायो नि त, उहाँलाई के को डर भएको, बाघ भालुले खान्छ कि भैँसीले हान्छ कि साँडेले हान्छ कि बाटोमा। उहाँले तपाईँलाई मधेस आन्दोलनको ब्याज मात्र खाइरहने नेता भन्नुभएको छ, ठिकै भन्नुभयो, मधेस आन्दोलनको ब्याज त उहाँले पनि खाइराख्नु भएको छ। रेणु यादव जसलाई तपाईँले मन्त्रीबाट निकालिदिनु भयो, तपाईँलाई एउटा बडो गजबको प्रेम पत्र बैठकमै वाचन गर्नुभयो होइन, अनि हिँड्नुभयो, उहाँले दुईवटा शब्द भन्नुभएको छ, तिम्रो समावेशिता थियो भने अध्यक्ष उपेन्द्र यादव एकचोटि हेर तिम्रो मन्त्री परिषद कति समावेशी छ, दोस्रो तिमी मधेसका जनतालाई चाहिँ के बेवकुफ सम्झिन्छौ, हामी चाहिँ सधैँ बलिदानी मात्रै गर्ने हो। यो असाढको महिनामा भौतिकीकरण मन्त्रालयबाट हिँड्नु पर्दाको पीडा बोलेको हो। तपाईँले उहाँहरूलाई राख्न नसक्यो कि उहाँहरू बस्न नचाहेको भन्ने हो प्रश्न चाहिँ। गोर्खामा त मधेस आन्दोलन भएन, गोर्खामा जनयुद्ध भयो, त्यसको लिगेसी बाबुरामजीले लिएर आउनु भनेको बाबुरामजी त्यो चौपट सराम। अब बाबुरामजी के हो त, समाजवादी केन्द्र बनाउने बाबुराम हो कि, यो गठबन्धन भत्काएर ओलीसँग मिलेर सरकार बनाउने बाबुराम हो कि, प्रचण्डसँग मिलेर पुराना माओवादीलाई एक ठाउँ पार्ने बाबुराम हो कि, के हो यो? एमसिसीको बेलामा त तपाईँ बर्को ओढेर बस्नुभयो, अन्तमा यो जुन चाहिँ व्याख्यात्मक टिप्पणी भन्ने छ त्यसैको नाममा प्रचण्ड र माधव नेपालको पछि पछि होइन चाहिँ के छ भन्दाखेरि, को चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जस्तो हो त, धम्काउनु भयो, धम्क्याएको होइन, यथार्थ भनेको चेतावनी दिनुभयो, हामीलाई त सब कुछ बर्बाद गरिदियो, होइन आउनुहोस् बसेर चार दिनकै चान्दनी फिर अन्धेरी रात हो अब उज्याला इधर है आज। नेताहरूलाई एउटा आरोप लाग्ने चाहिँ के भने जब नागरिकता कुरा उठ्छ तपाईँहरूले चाहिँ नागरिकता बेचुवा शैलीको क्या। दार्जिलिङको विधानसभा लडेमा हारेको मान्छे नेपालको परराष्ट्र मन्त्री हुन्छ, भारतीय काङ्ग्रेसको बिहार प्रदेशको अध्यक्ष नेपालको प्रधानमन्त्री हुन्छ, भारतीय नागरिक भएर त्यसको डेलिगेसनमा मस्को जाने डेलिगेसनको नेता नेपालको प्रधानमन्त्री हुन्छ। हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील, हिमालले बढी सुरक्षित घर बनाउँछ।